अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोग दुई हजार उनासीको म्याद सकिसकेको र सत्तरी भन्दा बढी मिटर ब्याज पीडित न्याय पाउनबाट वञ्चित भएको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले जनाएको छ बुधबार एक विज्ञप्ति जारी गर्दै सरकारले माग पूरा नगरेपछि काठमाडौँ स्थित वाटिकाबाट केन्द्रीय धरना र जिल्ला स्तरमा विविध सङ्घर्षका कार्यक्रम समेत गरिरहेको समितिले जनाएको छ आयोगले आवेदन स्वीकार गरेको केही सीमित उजुरी निवेदनको सङ्ख्या उन्तिस हजार मात्रै रहेको समितिले बताए छ आयोगमा दर्ता हुने सूचीमा नपाउँदा सत्तरी हजार भन्दा बढी मिटर ब्याज अपराधका पीडितहरू सरकारी तथ्याङ्कमा देखिएको छैन पछिल्लो छ महिनामा पाँच हजार मुद्दाहरूबारे छलफल भएको छ मेलमिलाप गरिएको मुद्दामा समेत साहुले दोहोऱ्याएर फिराद गर्दा पीडितलाई अनेक कानुनी उल्झन र त्रास्तिपूर्ण स्थिति सिर्जना भएको देखिन्छ समितिले भनेको छ समितिले सुरुमा नै जाँचबुझ आयोग नभई पूर्णाधिकार सहितको न्यायिक आयोग गठन गरिनुपर्छ भन्ने माग राखेको तर सरकारले व्यवस्था गर्दै आयोग गठन गरेको समितिको साथै बुधबार देशका बयालिस जिल्लामा पीडितहरू संगठित भई मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष नेपालको जिल्ला समिति गठन भएको र काठमाडौँ स्थित वाटिकामा केन्द्रीय धरना र जिल्ला स्तरमा विविध संघर्षका कार्यक्रमहरू गरेको समितिले जानकारी दिएको छ